नमस्कार, बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पाण्डे। बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन यसै समयमा कार्यक्रममा उपस्थितमा भएर कुराकानी गर्दै आएका छौँ। दर्शक महानुभाव, यति बेला नेपालीहरूको दोस्रो महान पर्व तिहार आज साँझबाट यम दीपदान सुरु गरेपछि सुरु हुँदैछ। तिहारलाई फुलै फुलको पर्व पनि भनिन्छ। झिलिमिलीको यो पर्व खास रूपमा फुलको महत्त्व राख्ने गरेको छ। आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ, फुलको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। फुलको तिहारमा महत्त्वसँगै लुम्बिनी प्रदेशमा फुल व्यवसायको सम्भावनाको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल पुष्प व्यवसाय सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष रमेश पाण्डे। यति बेला हामीसँग जोडिनु भएको छ। रमेशजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्ते। हजुर, सन्चै आरामै हुनुहुन्छ? आरामै छु भन्नुपर्छ। हजुर, अब आज साँझबाट तिहार पनि सुरु हुँदैछ। अब यो फुलै फुलको पर्वमा कस्तो छ अहिले फुल सयपत्री फुल जुन माग हुने गर्छ, माग बढ्दछ यो तिहारमा, कस्तो छ अहिले अवस्था प्रदेशमा फुलको? प्राचीन कालदेखि नै सयपत्री मखमली फुलको प्रचलन जुन हुँदै आएको थियो, अहिले चाहिँ नि फुल व्यवसायले पनि नयाँ मोड लिएको र मान्छेको चाहना परिवर्तन भएको हुनाले पनि यो वर्ष सयपत्री फुलको मालाको माग चाहिँ नि देशभर नै अत्यधिक रूपमा छ। हजुर, अब माग बढिरहेको अवस्था पनि छ, तर उत्पादन कस्तो छ यो वर्षको उत्पादनको बारेमा बताइदिनुहोस् न। यो निकै जटिल प्रश्न सोध्नुभयो। केही महिना अघिदेखि कोरोना महामारीको कारणले गर्दा कृषि क्षेत्रमा ठुलो चाहिने असर पर्न गयो र यही एक महिना पहिला खराब मौसम, डुबान, बाढी पहिरोको कारणले गर्दा पनि पुष्प उत्पादक गर्ने किसानहरूलाई ठुलो चुनौती चाहिने किसानहरूले सामना गर्नु पर्यो। त्यस लगत्तै ठुलो नेपालको चाहिने नेपालीहरूको चाडपर्व जुन तिहार दीपावलीको समयमा चाहिने सयपत्री मखमलीको फुल चाहिँ वर्षको सबभन्दा बढी कारोबार हुने प्रयोग हुने हुनाले पनि यति बेला अहिले जटिल चाहिने समय बनेको छ। किसानहरूका चाहिने खेतबारीबाटै फुलहरू बिक्न थालेका छन्। बजारसम्म पुग्नलाई अहिले यति बेला ठुलो चुनौती छ, किनकि किसानको खेत घर आँगनबाटै फुल धनाधन राम्रो मूल्यमा चाहिने बिक्री हुन लागेको छ। यो किसानको लागि एउटा अवसरको मौका पनि हो र अहिले के छ, बजार व्यवस्थापन मिलाउन हामीलाई निकै ठुलो चुनौती भइरहेको छ। हजुर, अब यो वर्ष तिहार अलि ढिलो हुँदाखेरिमा पनि फुल सुकेर बजारमा फुलको अभाव सिर्जना हुने कतिको सम्भावना छ, कस्तो छ अहिले, कतिको असर देखिया परेको छ अहिले? हामी लामो समय फुल व्यवसायमा आबद्ध भएको र फुल खेती सम्बन्धी मैले 2064 सालदेखि नै अध्ययन अनुसन्धान गरिरहेको हुनाले किसानहरूलाई क्यालेन्डर हेरेर केही ढिलो फुल लगाउन हामीले सुझाव सल्लाह दियौँ। त्यही अनुरूप केही किसानहरूले 25% चाहिँ नि दसैँ अघि फुलाउनु भएको थियो र हामीले 75%भन्दा बढी दसैँ पछाडि तिहारको समयमा फुलाउने तिहार मक्सिरमा भएको हुनाले र तिहारको अर्को दिनदेखि विवाहहरूको चाहिँ नि सिजन सुरु हुने माघ फागुनमा अहिले विवाहहरू नहुने हुनाले मक्सिरमा केही लगत्त फाटुक बिहाहरू हुने विभिन्न कार्यक्रम हुने हुनाले तिहार लगत्तै किसानले उत्पादन गरेको फुल चाहिने मक्सिर महिनाभरि बिक्छ भन्ने हामीले अनुमान राखेर किसानहरूलाई केही ढिलो लगाउन हामीले अनलाइन तालिम दियौँ, बिउ बिजन पनि त्यही किसिमले हामीले दियौँ, प्राविधिक सल्लाह पनि दियौँ। त्यही अनुरूप किसानहरूले उत्पादन गर्नुभयो र लुम्बिनी प्रदेशको मामिलामा लुम्बिनी प्रदेशका यो जुन फुल उत्पादन गर्ने किसानहरू खासै यो लकडाउन र तिहार ढिलो भए पनि पुष्प यो खेतीमा चाहिने धरापमा हुने अवस्था अहिले छैन। बरु किसानहरूलाई चाहिँ नि माग बढेर चाहिँ नि अहिले चाहिँ नि जुन बजार चाहिँ पुर्याउन चाहिँ नि एउटा जटिल समस्या देखिएको छ। अब पोहोरका वर्षमा भारतबाट नै होइन सयपत्री फुल मखमली फुलको आयात हुने गर्दथ्यो। अब यो वर्ष कस्तो छ, लुम्बिनी प्रदेशले नै धान्ने अवस्था आएको छ कि छैन, आफ्नो प्रदेशमा कस्तो छ उत्पादन यो वर्षको? अब प्रदेश पाँचको मामिलामा करिब 4 दशक पहिला देवेन्द्र भगतको बुवाले लुम्बिनीमा चाहिँ नि पुष्प व्यवसाय सुरु गरेको पाइन्छ। त्यति बेला पनि भारतबाट नै फुल आउँथ्यो। नेपालमा जति फुल व्यवसायको विकास भएको छ यसमा भारतको चाहिँ नि ठुलो योगदान छ, किनकि हामीले
भारतलाई दोष दिनु पनि हुँदैन, यो मालाको प्रचलन पनि भारतबाट नै सुरु भएको हुनाले अब हाम्रो कर्मश बिस्तारै हामीले यसको चाहिँ नि जुन सिकेर बुझेर जुन भारतका व्यवसायीसँग समन्वय गरेर हामीले जुन फुल खेती अहिले सुरु गरेका छौँ, अहिले प्रदेश पाँच फुलमय बनेको छ र हामीले प्रदेश पाँचमा बिउ पनि उत्पादन गरेर नेपाल सरकारलाई एउटा सफलताको सन्देश दिन पाएका छौँ भने यही उत्पादित फुलका बिउबाट चाहिँ हामीले अहिले फुल खेती गरेर प्रदेश पाँचलाई चाहिँ नि 80% बढी आत्मनिर्भर बनाउँदैछौँ। कोरोना महामारीको कारणले गर्दा ठुलो क्षेत्रमा हामी विस्तार गर्न हामीलाई निकै चुनौती भयो, डुबानको कारणले यति बेला बेमौसमी पानीको कारणले पनि हामी समस्यामा पर्यौँ। आगामी वर्ष नेपालभरिलाई आवश्यक पर्ने फुलहरू प्रदेश पाँचमा हामीले उत्पादन गर्न सक्षम छौँ। हामीसँग 100 बढी समूह हुनुहुन्छ, त्यस समूहभित्र हजारौँ किसानहरू आबद्ध हुनुहुन्छ। हामीले देशलाई आवश्यक पर्ने फुल लुम्बिनी प्रदेशमा उत्पादन गर्न हामी सक्षम छौँ। भनेपछि 80% अहिले पनि हाम्रै प्रदेशमा अहिले निर्भर रहेका छौँ हामी, यस्तो अवस्था रहेको छ। अब यो अवस्था रहँदाखेरिमा बजारमा फुल पुग्दा कसरी पुग्दछ र उपभोक्ताले लिँदाखेरिमा कति मूल्यसम्म तिर्नुपर्ने अवस्था सिर्जना हुन्छ? अब लुम्बिनी प्रदेशका किसानहरूको मामिलामा एउटा राम्रो सञ्जाल बनेको छ। अस्ति यो प्रदेश लुम्बिनी प्रदेश सरकार अन्तर्गत कृषि विकास निर्देशनालयले प्रदेशभरिका किसानलाई भेला राखेर अन्तर्क्रिया गोष्ठीको माध्यमबाट एउटा समिति सञ्जाल एउटा गठन गर्ने काम भयो। यो निकै नै महत्त्वपूर्ण, देशको लागि नै एउटा चाहिँ यसरी प्रदेश स्तरीय सङ्घ बन्न सकेको थिएन। प्रदेश सरकारले सबै किसान व्यवसायहरू फुल पसलवाला सबैलाई एकै ठाउँ राखेर एउटा अन्तर्क्रिया गोष्ठी गरे, यो ठुलो उपलब्धि हो। र अहिले नेपालगञ्जको किसान र दाङको किसान बिच सहकारी भएको छ, नेपालगञ्ज र पाल्पाको किसान बिच सहकारी भएको छ, एउटा किसानले अर्को किसानलाई सहयोग गर्ने, यसरी नै अहिले हाम्रो प्रदेशभित्रैका पुष्प जुन उत्पादक गर्ने किसानहरूको फुलमाला चाहिँ नि अहिले बिक्री वितरण गर्न पाइएको छ। कसरी हुन्छ बिक्री वितरण, ठ्याक्कै भनिदिनुहोस् न, एउटा मालालाई कति पर्छ अहिले? अहिले हामीले किसानहरूलाई तपाईँको फुल सुकाउन बिगार्नुभन्दा एउटा सीमित मूल्यमा तपाईँले दिनुहोस्, व्यवसायले पनि कच्चा काम हो, बिक्यो भने बिक्री नफ्याँक्नुपर्छ। तरकारी चाहिँ 100 रुपियाँ पर्छ भने 90 रुपियाँमा दिएर चाहिँ तरकारी तुरुन्तै बिक्छ सागसब्जी, यो अति आवश्यकता हो। तर फुल चाहिँ नि त्यस्तो हुँदैन, आवश्यक परे तपाईँको 100 पनिरलाई 300 रुपियाँ पनि मान्छेले हाल्छ। जब आवश्यकता छैन भने एउटा मालालाई तपाईँको 100 रुपियाँ पनि मालालाई 10 रुपियाँमा दिँदा पनि व्यक्तिले किन्दैन, किनकि यो त एकदमै कच्चा चिज हो। त्यसले गर्दाखेरि किसानहरूलाई सकेसम्म सहुलियत गर्नुहोस् भन्ने, अहिले 40-50 को दरमा किसानहरूले फुल पसललाई दिनुभएको छ। फुल पसलले पनि अब 50-60-70-100 जाने बेचेको अहिले अवस्था छ। त्यो इन्डियाबाट आएको माला पनि 80-100 बिक्थ्यो, तर यहाँका फुलले चाहिँ इन्डियाको फुलसँग सजिलै प्रतिस्पर्धा गरेको हामीले पाइन्छ, किनभने यहाँको फुल ताजा छ, आकर्षक छ, होइन? यहाँ चाहिँ के छ भने इन्डियाको फुल सस्तो भयो, इन्डियाले सस्तोमा दियो, यहाँको फुल व्यवसाय धरापमा पर्यो भन्ने जुन चाहिने एउटा सन्देश फैलिएको छ, यो चाहिने वास्तवमा यसमा सत्यता होइन। किनभने हामी किसानले पनि आफूलाई सुधार्नु पर्ने हुन्छ, हामीले उत्पादन लागत घटाउनु पर्ने हुन्छ। 100 प्रति फुल त्यति धेरै महँगो छैन, किसानले 30-35 रुपियाँमा पनि होलसेलमा बेच्छ भने उसलाई चाहिने लौ 40-50% फाइदा हुन्छ। यसमा प्राविधिकको सुझाव सल्लाह लिएर गुणस्तरीय बिउ र सही समयमा खेती गर्छ भने 100 प्रति फुल निकै सस्तो खेती भएको हुनाले यसमा चाहिँ नि भारतसँग हामीलाई प्रतिस्पर्धा गर्न कुनै गाह्रो छैन। पाल्पाको दिलबहादुर थापाले अहिले कलकत्ताको मालालाई चुनौती दिने किसिमले एउटा डेभलप गर्नुभयो, हामीले अनलाइन तालिम दिएका छौँ, त्यो मालाले इन्डियाकोसँग सजिलै प्रतिस्पर्धा गर्यो। दाङको लोकेन्द्र रोकाजीले पनि अहिले फुलको माला उत्पादन गरेर प्रदेशभरि प्रदेश बाहिर पनि बेच्नु भएको छ। त्यसले गर्दा हामीलाई इन्डियाको मालासँग प्रतिस्पर्धा गर्न कुनै अप्ठ्यारो छैन। तर किसानले पनि काम गर्नुभन्दा पहिला किसानले प्राविधिकको सुझाव सल्लाह लिएर क्यालेन्डर हेरेर लगानी गर्यो भने यो क्षेत्रमा चाहिँ नि किसान पछि पर्नुपर्ने अवस्था छैन। र चाहिँ भारतले हामीले रमेशजी यति बेला हिमाल पहाड तराई मिलेर बनेको लुम्बिनी प्रदेश यति बेला तपाईँले फुलमय बनेको छ भन्नुभएको छ,
सयपत्री फूल यति बेला भरिएको छ भन्नु भएको छ। यो सयपत्री फूलको सम्भावनाको बारेमा, यसको खेतीको बारेमा पनि थोरै चर्चा गरौँ। कसरी गर्न सकिन्छ, अरू बेला पनि उत्पादन गर्न सकिन्छ कि यो तिहारको समयमा, यो मौसममा मात्र उत्पादन गर्न सकिने हो? यो नेपाललाई विश्वमा चिनाउने भनेको एउटा सरल माथा हो, विश्वको उच्च शिखर भनेर चिनाउँछ, र अर्को शान्तिका प्रतीक लुम्बिनी बुद्ध, दुईवटा चिजले चाहिँ नेपाललाई आज विश्वमा चिनाएको छ भने, त्यसो चाहिँ नि एउटा फुलै फुलको देश, सुन्दर देश, प्रकृतिले धनी देश भनेर हामीले पनि चिनाउन सकिने एउटा त्यस्तो चाहिँ सम्भावना यो फुल वनस्पति प्रकृतिले जुन देखेको छ। हाम्रो राजनेताहरूले पनि एउटा योजना प्लान दीर्घकालीन बनाउनु भएन, जनताले सधैँ आश देखाएर तास बनाएर चाहिँ नि सत्ता केन्द्रितमै सीमित हुनुभयो। त्यही कारणले गर्दा आज हामी सुनको विस्तारमा सुतेर पनि गरिबीको सपना देखिरहेका छौँ। आज नेपाली आमाले उत्पादन गरेका युवाहरूलाई विदेश निर्यात गरेर विदेशबाट हामीले ठुलो मात्रामा कृषिजन्य उत्पादन चाहिँ नि आयात गरिरहेका छौँ, र विदेशी युवाहरूले जुन पसिना बगाएर जुन पठाएको रेमिट्यान्स मार्फतको पैसा चाहिँ फेरि हामीले विदेश पठाएर आज हामी गरिबी बनेका छौँ, विदेशीको दास बनिरहेका छौँ भने, हाम्रो नेपाल यति सुन्दर, यस्तो प्रकृतिले धनी, यति राम्रो हावा पानी, अरू प्रदेश पाँचको मामिलामा त तपाईँको -degree लिएर 44 degree हाई तापक्रम चाहिँ भएको हुनाले विश्वको हावा पानी यस प्रदेशमा पाइने हुनाले पनि हामीले यहाँ हजारौँ हजार चाहिने प्रकारका वनस्पति प्रकृतिका चाहिँ फुलहरू हामीले उत्पादन गर्न सक्छौँ। फुल त एउटा सजावटको लागि मात्र पनि होइन, फुल एउटा वातावरण संरक्षणको लागि, पर्यटन क्षेत्रको विकासको लागि, एउटा फुलबाट उद्योगको रूप फुलले लिन सक्छ, फुलबाट हामीले सुगन्धित तेल, औषधि पाउडर निकाल्न सक्यौँ भने लाखको होइन, अरबौँ होइन, करोडौँ होइन, खरबौँको चाहिने हामीले फुल जाने चिज सामग्रीहरू विदेश पठाएर हामीले प्रदेश पाँच मात्रै नभएर देशलाई नै एउटा सम्पन्न गराउन सक्ने प्रचुर सम्भावना रहेको छ। अर्को कुरा, हामीले बुद्धको नाममा पनि बुद्धको शान्तिको सन्देशहरू पनि हामीले जापान, चिन लगायतका देशमा यहाँका फुल जाने उत्पादन गर्न सप्लाई गर्न सक्छौँ। चाइना र जापान भनेको विश्वको डेभलप भएको देश भएको हुनाले नेपालबाट नेपाली फुल पठाउन त्यति सजिलो छैन। जस्तो बुद्धको नाममा हामीले त्यहाँ $1 पर्छ भने हामीले $2 सजिलै हामी बेच्न सक्छौँ। यस्तो प्लानिङ गऱ्यौँ भने हामीले लाखौँ लाख युवाहरूलाई यो फुलको क्षेत्रमा हामीले रोजगार दिन सक्छौँ। अर्को कुरा, हामीसँग प्रकृतिले चाहिँ यो भूभाग निकै धनी छ। भैरवमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, तराईका तिनवटा जिल्लालाई पर्यटक धार्मिक जिल्लाको रूपमा विकास गरौँ, त्यहाँ पनि पूजा आजाको लागि फुलहरू बिक्नेछ। र अर्को के छ, पहाडका त्यो गुर्मी पाल्पाहरू घाँचीलाई पर्यटकीय विश्राम स्थलको रूपमा हामीले विकास गर्न सक्यौँ भने विश्वका टुरिस्टहरू घुम्नेछन्, आउनेछन्, कति रमाइलोको लागि आउनेछन्, कति यहाँको प्रकृति वनस्पति अनुसन्धान गर्न आउनेछन्, विज्ञहरू आउनेछन्, लगानी भित्रिनेछ, र एकचोटि लुम्बिनी गइएन भने हामी जिउनुको कुनै अर्थ हुँदैन। हामी जीवित हुँदासम्म एकचोटि लुम्बिनी पाइला टेक्नै पर्छ है, यति सुन्दर ठाउँ, यति राम्रो ठाउँ हामी जानै पर्छ भनेर चाहिँ विश्वका मान्छेहरूको जनसमुदायको मनमा भयो भने सबै विश्वबाट यहाँ चाहिँ आउनुभयो। यो कृषि र पर्यटनलाई जोडेर यसको चाहिँ विकासको ठुलो सम्भावना छ, यसले देशलाई नै सम्पन्न बनाउँछ। हामी यो फुल खेतीको बारेमा कुराकानी गरिरहेका छौँ अहिले, होइन यति बेला यो पहिला अब घरको लागि, सजाउनको लागि मात्र फुल खेती गर्ने एउटा चलन रहेको थियो, अहिले विस्तार रूपमा विभिन्न समूहहरू बनाएर फुल खेती सुरु गरिएको अवस्था रहेको छ। बिस्तारै फुल खेतीको व्यवसाय कारण भइरहेको हो अहिलेको अवस्थामा, विगतको र अहिलेकोमा तपाईँ आकाश जमिन फरक छ। अहिले त्यति बेला मैले फुल खेती व्यवसाय सुरु गर्दा मलाई गाउँ समाजले यो पागल भयो, यसको दिमाग बिग्रियो, यसलाई जचाउन लानु पर्यो, यो बौलायो, यो आवरा भयो, यो गाउँकै नालायक भयो, अब फुल पनि कोही बिग्छ र फुल लगाएको कोही प्रगति हुन्छ, तरकारी लगाएको भए हुन्थ्यो, कृषि गरेको भए हुन्थ्यो, पशुपालन गरेको भए हुन्थ्यो, र यत्रो खानदानमा हुर्केको एउटा युवा, एउटा चाहिँ नि सम्पन्न परिवारको युवा जापान गयो हुन्थ्यो, डलर आउँथ्यो महिनामा, ब्याङ्कमा जाहिर गरे हुन्थ्यो, खानदानको पनि इज्जत फाल्यो, नालायक भयो। त्यति बेला यिनी शब्दले म निकै सम्मानित भएको थिएँ, र मलाई त्यति बेला दुईवटा कुरा मैले सम्झिन्छु। एकातिर उहाँले मलाई जुन अपमान शैलीले सम्मान गर्नुभयो, म निराश हुन्थेँ र
पछि ठण्डा दिमागले सोच्थेँ ठिक छ म यहाँलाई गएर देखाउनै पर्छ म गरेरै देखाउँछु म यहाँ जिउनुको म कुनै अर्थ हुँदैन मैले भोलि गर्नै पर्छ भविष्य उज्यालो छ र म चाहिँ यही कामबाट राष्ट्रमा म चिनिनु छु र राष्ट्रलाई चाहिँ योगदान पुर्याउने छु भन्ने चाहिँ अडान लिएर मैले कामलाई निरन्तर रूपमा चाहिँ जारी गरेँ सुरुवाती अवस्था निकै दयनीय थियो निकै कष्टकर थियो र यो यात्रामा म मानसिक सन्तुलन गुम्न पनि सक्थ्यो म दुर्घटना पर्न सक्थेँ म जे जस्तो कन्डिसनमा पनि हुन सक्थेँ समयले मलाई आजसम्म यहाँसम्म जोगायो र जोगाइसकेपछि मैले धेरै आफ्ना प्रयासहरू मैले कोसिस गरेँ र प्रदेशभरिका अहिले किसानलाई सामेल बनाएर अहिले प्रदेश सरकारको पनि मन जित्न सक हजुर रमेशजी दर्शक महानुभाव यति बेला हामीले रमेश पाण्डेसँग कुराकानी गरिरहेका छौँ नेपाल पुष्प व्यवसाय सङ्घ लुम्बिनीका अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग हामी कुराकानीको उपन्यास गरिरहेका छौँ लुम्बिनी प्रदेशमा पुष्प व्यवसायको सम्भावनाको अवस्था कस्तो रहेको छ साथमा तिहारमा अहिले फुलको आवश्यकता पर्दछ खास गरी सयपत्री फुलको आवश्यकता पर्दछ माघ यो बेलामा उच्च हुने गर्दछ धान्य अवस्था छ कि छैन कस्तो अवस्था रहेको छ भनेर हामी उहाँसँग जोडिने प्रयासमा छौँ फेरि पनि हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा रहेका छौँ प्रविधिमा केही समस्या आएको छ हामीले उहाँसँग सम्पर्क अहिले टुट्न गएको छ फेरि पनि हामी जोड्ने प्रयासमा गरिरहेका छौँ दर्शक महानुभाव तिहारलाई फुलै फुलको पर्व पनि भनिन्छ झिलिमिलीको पर्व पनि भनिन्छ यो बेलामा फुलको प्रयोग उच्च हुने गरेको छ हामीले सुरुदेखि नै काग तिहार कुकुर तिहारबाट नै फुलको प्रयोग हुन्छ भने अब लक्ष्मी पूजाको दिनमा गाई पूजाको दिनमा फुलको माग बढ्ने गर्दछ साथमा भाइटिकाको दिनमा पनि भाइटिकासँगै खास गरी मखमली फुलको माला लगाइदिने चलन रहेको छ भने साथमा सयपत्री फुलको पनि माला लगाउने चलन रहेको छ साथमा घरहरू सजाउँदा पनि फुलले सजाउने चलन रहेको छ यस्तै गर्दाखेरिमा पनि फुलको माग यो बेलामा बढी हुने गर्दछ र पछिल्लो समयमा के देखिन्छ भन्दाखेरिमा फुलमा पनि व्यवसायीकरण हुँदै गएको छ ठाउँ ठाउँमा विभिन्न समूहहरू निर्माण गरेर फुल व्यवसाय गरेको हामी देख्न सक्दछौँ पहिला हामीले घर सजाउनको लागि मात्र घर वरपर मात्र सीमित रहेर हामीले फुल व्यवसाय गरेको फुल लगाएको पाउँ थियो तर पछिल्लो समयमा फुलमा पनि व्यवसायीकरण हुँदै गएको छ फुल लगाएर पनि हामी फुल बेचेर पनि हामी राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा उदाहरणहरू पनि पछिल्लो समयमा आएका छन् दर्शक महानुभाव आजको कार्यक्रममा यति भन्न चाहन्छु यति बेलासम्म हामीले नेपाल पुष्प व्यवसाय सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष रमेश पाण्डेसँग कुराकानी गऱ्यौँ यति बेलासम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार